कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिस। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोशिस। मानसिक स्वास्थ्यमा कोशिस रेडियो कार्यक्रममा आज हामी यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई समेट्नेछौँ र त्यस्तै गरी कार्यक्रम प्रतिक्रिया पनि दिनेछौँ। आज असार महिनाको अन्तिम शुक्रबार 95 अङ्क लिएर यहाँहरू समक्ष आएका छौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिस हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। मानसिक स्वास्थ्यसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा यस कार्यक्रममा फोन गरेर सहभागी हुन सक्नुहुन्छ, डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 55 41 9 6 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी मानसिक रोग विशेषज्ञ डाक्टर अजय रिसालज्यूसँग कुराकानी गर्नेछौँ। त्यसो त उहाँ धुलीखेल अस्पतालमा कार्यरत हुनुहुन्छ। आज हामीले मानसिक स्वास्थ्य सम्बन्धी समस्या के कारणले हुने गरेको छ र किशोर किशोरीहरूमा हुने समस्या र बालबालिकामा हुने समस्या कस्ता खालका समस्याहरू देखा पर्छन् यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँहरूले पनि त्यस्तो किसिमको कहीँ कतै समस्या देखिरहनु भएको छ भने प्रत्यक्ष रूपमा डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 55 41 9 6 फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। म कार्यक्रममा स्वागत गर्न चाहन्छु मानसिक रोग विशेषज्ञ डाक्टर अजय रिसालज्यू। हजुर, आरामै हुनुहुन्छ डाक्टर साहब? हजुर डाक्टर साहब, यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या भनेको चाहिँ कस्तो खालको समस्या हो, यो कसरी देखा पर्छ डाक्टर साहब? अब मन बिचको समस्या हो होइन, मनको कनेक्सन हो भनेर भनिन्छ, जब मन विचलित हुन्छ भनेर भनिन्छ, तर कसरी चाहिँ त्यो समस्याको रूपमा चाहिँ बाहिर आउँछ? तपाईँले एकदम बृहत् प्रश्न सोध्नुभयो। अब स्वास्थ्यमा शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक चारवटा अवयव चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मानेको छ। त्यसकारण चारवटा अवयवमा पूर्णता अथवा एकदम पर्फेक्सन छ भने त्यसलाई चाहिँ पर्फेक्टली हेल्थ, फुल हेल्थ अथवा होल हेल्थ भनिन्छ। अब शारीरिक लक्षणहरू त हामी तुरन्त देखा पर्छ, देखिहाल्छौँ, तर मानसिक समस्या भनेर कसरी देखा पर्छ भन्दाखेरि मुख्य कुरा अलिकति सिम्पल हिसाबले बुझाउनु पर्दाखेरि चाहिँ हामी यसलाई के भन्छौँ भने एउटा थिङ्किङमा समस्या, विचारमा समस्या, एउटा मुड मनस्थितिमा समस्या र अर्को व्यवहारमा समस्या, तिनवटा कग्निसन, थट र बिहेभियर भन्छौँ हामी, कग्निसन, मुड र बिहेभियर भन्छौँ। अब मुडको समस्या त हामीले करिब करिब कसैलाई उदासी लागेको छ, कसैलाई एकदमै खुसी लागेको छ, खुसी भएर एकदमै सहन नसक्ने खुसी भएर चाहिँ ऊ अत्याधिक खर्च गर्नेतिर लागेको छ, राति नसुत्दै नसुत्ने, एकदम खुसी हुने, नयाँ नयाँ योजना बनाउने, असम्भव असम्भव कुराहरू पनि कल्पना गर्ने, त्यो एउटा चाहिँ मुडको चाहिँ माथिल्लो श्रेणीमा गयो मनस्थितिको, त्यो त हामी देखिहाल्छौँ। त्यस्तै गरेर मनस्थितिमा एकदम उदासीपन छ, डिप्रेसन जसलाई भनिन्छ, त्यसले गर्दाखेरि चाहिँ काममा जागर छैन, जोस छैन, किनभने यो मुडले र यो थटले एकअर्कालाई जोडिने नै रहेछ। त्यही भएको हुनाले चाहिँ मुड अलिकति अप्ठ्यारो परेको बेला, एकदम उदास भएको बेलामा चाहिँ काम गर्ने जाँगर लाग्दैन, एकदम अल्छी लाग्छ, शरीरमा शक्ति आउँदैन, त्यो भयो। अनि त्यसपछि अरू अरू पहिला पहिला खुसी लागेको कुराहरू पनि खुसी नदेखिने, त्यो भयो। यो चाहिँ सामान्य मानसिक स्वास्थ्य सम्बन्धी समस्या भयो। मानसिक समस्यामा पनि मुडको कुरा गर्दैछु। बिहेभियरको कुरा गर्दाखेरि, व्यवहारको कुरा गर्दाखेरि चाहिँ अलिकति समाजमा नपस्ने व्यवहार गर्न थाल्छ, हो हल्ला गर्न थाल्छ, कसैलाई हिंसातिर उद्यत हुन्छ, त्यो पनि एउटा चाहिँ व्यवहारजन्य समस्या भयो। अर्को थिङ्किङमा समस्या भनेको चाहिँ अब त्यो चाहिँ कस्तो भने हामी चाहिँ अलिक असाध्य खालको मानसिक रोग भन्छौँ, जस्तै सिजोफ्रेनिया, उसको चाहिँ थिङ्किङलाई, विचार चाहिँ अलिकति नियन्त्रित भएको छैन, उसलाई चाहिँ नयाँ नयाँ विचारहरू आउँछ, जुन चाहिँ कताबाट आएको छ के थाहा छ थाहा छैन, त्यसले गर्दा चाहिँ व्यवहारमा समस्या आउँछ, त्यो खालको समस्या भयो। अर्को चाहिँ अब थिङ्किङकै कुरा गर्दाखेरि चाहिँ मेमोरीमा समस्या, अरू कुरा भयो। र सँगसँगै अर्को हामीले चाहिँ बिर्सन नहुने कुरा छ भने कहिलेकाहीँ शारीरिक लक्षण मात्रै लिएर पनि बिरामी आउँछ, तर शारीरिक लक्षणको कुनै शारीरिक कारण देखा पर्दा पत्ता लगाउन सकिँदैन, तर त्यो चाहिँ पछि हामीले चाहिँ अलिकति
धैर्य गरेर उसँग कुराकानी गर्दाखेरि चाहिँ मनस्थितिकै समस्याले गर्दा, मानसिक समस्याले गर्दा शारीरिक समस्या भएर देखा परेको छ। अर्को लागु पदार्थ मद्यपानजन्य समस्या, त्यो सबै चाहिँ मानसिक समस्याभित्र आउँछन्। हजुर, अब सामान्यतया बुझ्दाखेरि चाहिँ यो सामान्य समस्याहरू भए, अब यसमा चाहिँ गम्भीर अलिकति त्यस्तो खालको समस्याहरू पनि देखा पर्ने गरेको छ होइन। अब त्यो चरण रूपमा चाहिँ जानियो अथवा त्यो फरक हो, त्यसलाई अलिकति बुझाइदिनुहोस् न। तपाईँले भन्न खोज्नुभएको चाहिँ कुनै कुनै चाहिँ सामान्यबाट सुरु भएर गम्भीरतिर जान्छ, जस्तै मनस्थिति उदास भएको व्यक्ति चाहिँ पछि गएर चाहिँ आत्महत्यासम्म उद्यत हुन सक्छ, त्यो गम्भीरतिर गयो। अरू कुनै कुनै चाहिँ तपाईँले जुन देख्नु भएको छ सडकमा यत्तिकै हिँडिरहेका हुन्छन्, लुगा नलाइकन हिँडिरहेका हुन्छन्, तिनीहरू सबै तिनीहरू चाहिँ गम्भीर किसिमको मानसिक समस्या हो। त्यो सामान्यबाट सुरु भएको पनि हुनसक्छ अथवा 81 त्यस्तो गम्भीर आएको पनि हुनसक्छ, त्यो चाहिँ भयो। अर्को चाहिँ तपाईँले भनेको गम्भीर खालको समस्या चाहिँ अब यो मद्यपानजन्य समस्याहरूले पनि कहिलेकाहीँ गम्भीर अवस्थामा नै मान्छे चाहिँ एकदमै गम्भीर अवस्थामै आइपुगेको हुन्छ, जसलाई चाहिँ अस्पतालमै भर्ना गर्नुपर्ने हुन्छ, त्यस्तो खालको गम्भीर पनि हुनसक्छ। त्यस कारण तपाईँले भनेको चरणबद्ध रूपमा जाने गम्भीर समस्या पनि छन्, कुनै चाहिँ 81 गम्भीरैको रूपमा आउने पनि छन्, विभिन्न किसिमका छन्। हजुर, तर अब मनको कनेक्सन चाहिँ हो होइन? हजुर, मनको कनेक्सन हो। अब यसलाई चाहिँ एकदम सन्तुलित राख्नका लागि भनौँ न, यस्तो समस्या नआओस् भनेर भन्नका लागि के गर्न सकिन्छ त डाक्टर साहब? अब अहिले पछिल्लो समयमा चाहिँ एकदमै धेरै मानसिक स्वास्थ्य सम्बन्धी समस्या बढेको भनेर भन्ने पनि गरिन्छ होइन? अब त्यसको कारण के हुनसक्छ र त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रक्रिया पनि के हुनसक्छ? यही कुरा चाहिँ अलिकति जनमानसले बुझ्नुपर्ने हुन्छ। सबैको कारण चाहिँ हुँदैन, कारण हामीलाई देखिने गरेर कारण हुँदैन, त्यस कारण चाहिँ हामीले जुन तर मान्छेले आफूले आफैलाई थाहा पाउन सक्छ कि सक्दैन? होइन, मैले भन्न खोजेको चाहिँ कस्तो हुन्छ भने हामीले के ठान्छौँ भने यो व्यक्तिको परिवारमा यस्तो खालको लस भयो अथवा कोही मर्यो त्यही भएर यसलाई चाहिँ मानसिक समस्या आयो भने हामी एकदम सिम्प्लिफाइड गर्छौँ क्या कुरालाई, तर सधैँ त्यस्तो हुँदैन। त्यो चाहिँ खालि मनोवैज्ञानिक र सामाजिक आधार मात्रै हो जसको कारणले गर्दाखेरि चाहिँ मानसिक समस्या आउँछ, तर अर्को जैविक आधारहरू छन्। जैविक आधारहरूमा चाहिँ कारण भन्नै हुँदैन, जस्तै जिनबाट जाने भनौँ न, जैविक आधार भन्नाले चाहिँ जिन, अब परिवारमा भएको पनि हुन्छ नभएको पनि हुनसक्छ, पुरानो परिवारको त्यो जिनबाट आएको पनि हुनसक्छ, जेनेटिक भन्छ, कुनै कुनै हुन्छ, कारण थाहा छैन तर स्ट्रक्चरल हाम्रो मस्तिष्कको समस्या अथवा केही समस्याले गर्दा नै आएको हुन्छ। त्यस कारण सबै खालको मानसिक समस्यालाई चाहिँ यो गर्दाले यो भयो, कज एन्ड इफेक्ट भनेर भन्न चाहिँ सकिँदैन, त्यो चाहिँ बुझ्नुपर्छ। हजुर, हसी भाइ डाक्टर साहब, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, हाम्रा प्रश्नहरूलाई पनि समेट्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि लिनेछौँ। 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। व्यापारिक सन्देशपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोसिस। हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज असार महिनाको अन्तिम शुक्रबार यहाँसँग हामी कुराकानी गर्छौँ। प्रायःजसो अन्तिम शुक्रबार चाहिँ श्रोताहरूका प्रश्न र जिज्ञासाहरूलाई हामीले समेट्ने गरेका छौँ र डक्टरसँग यहाँहरूको सल्लाह सुझाव लिन चाहनुहुन्छ भने पनि यहाँहरूले डक्टरसँग प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुन्छ। 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। यतिखेर टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डक्टर साहब, श्रोताको प्रश्न समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला। को हुनुहुन्छ? हजुर, नमस्ते। हेलो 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 नमस्ते नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म 13 थुमबाट, मेरो नाम भनौँ है गगनजी। हजुर हजुर, भन्नुहोस् गगनजी, के छ यहाँको प्रश्न? हजुर डाक्टर साहबलाई नमस्कार है। नमस्ते। अब यो मानसिक रोगको विषयमा अहिले जुन अब छलफल गरिराख्नु भएको छ तपाईँहरू होइन, हजुर, यो मानसिक के अरे रोगको अवस्थाको बारेमा म आफै पनि बेला बखत होइन, हजुर, म आफै पनि त्यो रोगबाट पीडित हुने एक एउटा मान्छे हो है। अब विविध अब कारणले मान्छेको त्यो के अरे मानसिक रूपमा असर परिरहेको हुन्छ, जस्तो अब पारिवारिक कुरामा, अब व्यावहारिक जटिलतामा होइन, अब अलिकति कस्तो भने समाजमा अलिकति कस्तो भने हेपियो दबियो भने पनि अब त्यो मान्छे के अरे मानसिक रोगी भएर चाहिँ ऊ पागल हुने अथवा ऊ सुसाइडकै बाटोतिर जाने अवस्थाको सिर्जना हुन्छ होइन।
तसर्थ अब यो अवस्थामा पनि अब परिवारले पनि यो अवस्थाले नबुझ्ने, समाजले पनि नबुझ्ने, अब यो दुःखलाग्दो अवस्था पनि छ होइन यथार्थमा। र अब मैले सोध्न खोजेको कुरा चाहिँ के भने, यो विविध कारणले चाहिँ अब धेरै अधिकांश मानिसहरू चाहिँ अब मानसिक रोगी हुने गर्दछन् होइन। र अब मानसिक रोगी भइसकेपछि चाहिँ अब पागल भएर हिँड्ने होइन, अब सुसाइडको बाटोतिर जाने होइन, अर्थात् अब आत्महत्याको बाटोतिर जाने स्थितिको सिर्जना अब भइरहेको अवस्था देखिन्छ होइन। अब यो स्थितिलाई न्यूनीकरण गर्नका लागि होइन अब हामीले के कस्ता उपायहरू अपनाउन सकिएला डाक्टर साहब भन्ने चाहिँ मैले सल्लाह लिन चाहन्छु। हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरै प्रश्न आफ्नो प्रश्न पनि राख्नु परेन। हजुर, अर्को श्रोता साथी हुनुहुन्छ होला, 5141906 एउटा टेलिफोन लाइन छ। आज हामीले एउटा टेलिफोन लाइनमा श्रोताहरूका प्रश्नलाई पनि समेटिरहेका छौँ। कोही हुनुहुन्छ? हजुर, मलाई प्रविधिमा सम्बोधन गरिरहनु भएको छ नवराजीले। नवराजी हजुर, हजुर नमस्ते। हेलो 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 हजुर डाक्टर साहब, भर्खर मात्रै पनि गगनजीले प्रश्न राख्नुभयो, न्यूनीकरण गर्नलाई चाहिँ के गर्न सकिन्छ, त्यसका उपायहरू अलिकति डाक्टर साहबले भनिदिनुहोस् न, ताकि त्यो उपायहरू अलि यहाँबाट टेक्निक अप्नाएरै त्यता समस्या समाधानतिर जानुहुन्छ नि, त्यस्तो खालको उपाय भनिदिनुहोस् कि श्रोताले सुनेर पनि भोलि चाहिँ त्यस्तो कार्यान्वयन गर्नतिर लाग्नुहोस् कि। महत्त्वपूर्ण उपाय चाहिँ कस्तो छ भने, मानसिक रोग कसलाई लाग्छ त भन्न सकिँदैन, जस्तै जसलाई पनि हुनसक्छ, जुनसुकै समयमा पनि हुनसक्छ, बालकदेखि वृद्धसम्म जुनसुकै समस्यामा पनि उमेर समूहमा पनि हुनसक्छ। जैविक कारणले हुने चाहिँ भनौँ न, कुनै परिवारमा चाहिँ मानसिक रोगी भएको परिवारको सदस्यहरू छन् भने उसको फर्स्ट डिग्री रिलेटिभ भनौँ न, बुवा आमापट्टिबाट छोराछोरी छोरा दाजुभाइ दिदीबहिनी फर्स्ट डिग्री रिलेटिभ चाहिँ 50%भन्दा बढी चान्स हुन्छ, भने जेनेटिक हुन्छ नै भन्ने त होइन, तर 50%भन्दा बढी चान्स चाहिँ त्यस्तो खालको उसमा चाहिँ पहिलेदेखि नै अब सामान्य मेन कुरा चाहिँ हुनै नदिने भन्ने त अलिकति गाह्रो होला, तर सामान्य भएकोलाई पनि पत्ता लगाएर उसलाई चाहिँ जटिलतातिर जान नदिने चाहिँ हामीले, जस्तै गगनजीको प्रश्नमा चाहिँ डिप्रेसन भएको बिरामी छ भन्ने हामीलाई थाहा छ, अथवा अर्को रोग हुन्छ बाइपोलार भन्ने रोग हुन्छ त्यो भएको बिरामी भन्ने थाहा छ, अथवा साइकोसिस भन्ने बिरामी थाहा छ भने त्यो बिरामीले चाहिँ आत्महत्या गर्ने अवस्था नआओस्, उसको औषधि चाहिँ निरन्तर लगोस् भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ हामीले एकदम चनाक हुनुपर्छ। त्यसमा सामान्यभन्दा सामान्य समस्या अलिकति मैले अघि नै भने नि, थिङ्किङमा भएको समस्या, मनस्थितिमा भएको समस्या, अथवा व्यवहारजन्य समस्या भएको बेलामा चाहिँ मनोचिकित्सकसँग परामर्श गर्न चाहिँ आउनुपर्छ। त्यो भयो भने चाहिँ मनोचिकित्सकले थाहा पाएपछि औषधि दिनुपर्नेलाई औषधि, अथवा सामान्य काउन्सिलिङबाट ठिक हुनेलाई काउन्सिलिङ दिने, तर सिभियरिटीको कुरा अब लक्षण कसरी बढ्न सक्छ भन्ने कुरा चाहिँ मनोचिकित्सकले पहिले नै जानकारी दिइरहेको हुन्छ, यस्तो यस्तो भयो भने चाहिँ यो समस्या हुनसक्छ तुरुन्त आउनुहोला, अथवा रोग लागिरहेको बिरामीलाई चाहिँ औषधि खाने, औषधिको साइड इफेक्टहरू यो हुनसक्छ तर औषधि छोड्न मिल्दैन त्यो भन्ने, अथवा औषधि खाएपछि पनि जस्तै बाइपोलार भन्ने समस्यामा चाहिँ जिन्दगीभरि औषधि खानु पर्न सक्छ, जस्तै ब्लड प्रेसर र सुगरमा खाएको जस्तै गरेर खानुपर्छ, उहाँलाई चाहिँ मनोचिकित्सकले चाहिँ यसरी औषधि चाहिँ घटाउन सकिन्छ तर रेगुलर खानुपर्छ भनेर त्यो सुविधा दिने, र अलिकति मात्रै पनि समस्या आउने बित्तिकै चाहिँ मनोचिकित्सकसँग आउने। मुख्य कुरा चाहिँ रोग लाग्नबाट बचाउने भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा भयो, रोगै लाग्न नदिने भने अब स्ट्रेसै नहोस् अथवा परिवारमा तनावै नगरौँ भन्न त त्यो त अलिकति हाइपोथेटिकल कुरा भयो, त्यो गर्न सकिँदैन, तर रोग सामान्य लागेकोलाई जटिलता जान नदिने, कम्प्लिकेसन आउन नदिने चाहिँ हाम्रो प्रयास। हजुर, नियन्त्रण गर्न सक्ने उपायहरू चाहिँ छन्। हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रो प्रश्नतिर लागौँला। को हुनुहुन्छ? 5141906 आज टेलिफोन लाइनमा कोही श्रोता साथी हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कुमारजी भन्नुहोस्, यहाँको प्रश्न के छ, अनि त्यो रेडियो चाहिँ प्लिज एकदमै सानो साउन्ड गरिदिनुहोस् कि अफै गरिदिनुहोस् ल, किनभने तपाईँको त्यो फिडब्याक तपाईँको प्रश्न हामीले सुन बुझ्न सक्दैनौँ कि फेरि है। हजुर ल ल भन्नुहोस्। मेरो समस्या भनेको नि डाक्टर, नमस्ते। मेरो समस्या भनेको अहिले 4 वर्षदेखि दबाई खाइराखेको छ दुई टाइम होइन, त्यो मेरो चाहिँ डर लाग्ने, एकदम सास बढेर थुन्ने नखोज्ने त्यस्तो हुने गर्छ, यसलाई के गर्नु पर्ला? ए मनोज जीवनमा होइन,
हजुर मनोजी तपाईँले कुन औषधि खानु भएको छ मलाई थाहा भएन सर त्यो त्यो पनि भनिदिनुस् न एकचोटि औषधिको नाम थाहा छ भने भनिदिनुस् ओके कति चार वर्षदेखि खाइरहनु भएको छ तपाईँले पक्कै पनि मानसिक रोग विशेषज्ञलाई जचाउनु भयो होला है कहाँ कहाँ जचाइरहनु भएको छ ए अनि रेगुलर फलोअपमा गर्नु पर्यो होइन अब त्यो लक्षण पहिलाको लक्षण के छ अहिलेको लक्षणमा कतिको सुधार भयो जस्तै 100 कति प्रतिशत सुधार भयो त्यो हेरेर मात्रै हामीले भन्न मिल्छ टेलिफोनबाट सुधार नै भएन हजुर एक्चुली तपाईँ मानसिक रोग विशेषज्ञसँग नै सल्लाह लिनु पर्ला यसरी टेलिफोनबाट भन्न त मलाई अलिकति अप्ठ्यारो पर्छ है यो चाहिँ कस्तो भने भेटघाट गरेर कुराकानी गरेर मात्रै निर्कल गर्न सकिने कुरा हुन्छ कि धुलीखेल अस्पतालमा आउन सक्नुहुन्छ है त हजुर तपाईँ टाढा हुनुभयो होइन तर नजिकको तपाईँले जो पहिला डक्टरलाई देखाउनु भएको उहाँसँग एकचोटि गएर सबै कुराहरू चाहिँ सुनाउनु सबैभन्दा यो मानसिक समस्या चाहिँ मनमा कुरा एकदमै राखेर बस्ने होइन त्यसले चाहिँ आफूलाई भित्रभित्र चाहिँ पीडा भइरहेको हुन्छ कसैसँग सेयर नगर्दाखेरि पनि त्यो एकदमै गाह्रो हुँदो रहेछ होइन रक्सर अब त्यो कसरी गर्ने कला भन्ने अब डक्टरकोमा जाने अप्ठ्यारो मान्ने त्यस्तो देखिन्छ किनभने डक्टरकोमा जानु भनेको त ए यो पागल रहेछ भनेर मान्छेले बुझ्लान् भनेर एउटा चाहिँ सोसियल स्टिग्माको कारणले गर्दाखेरि पनि यो समस्या चाहिँ न्यूनीकरण हुन झनै गाह्रो भइरह्यो कि जस्तो पनि देखिन्छ कि रक्सर हो त्यो लोकलज्जा भन्छौँ हामी त्यो स्टिग्मा जुन कुरा भन्नुभयो जुनसुकै मानसिक रोग भयो भन्ने बित्तिकै औषधि खाने बित्तिकै पागल भन्ने संज्ञा जुन चाहिँ समाजले दिन्छ नि त्यो चाहिँ एकदम कलङ्कको विषय हो किनभने मान्छेमा अझ पनि चेतनाको कमी छ जस्तै शारीरिक जस्तै मानसिक पनि एउटा अवयव हो भन्ने कुरा चेतनाको कमी छ तर बिस्तारै चेतना राम्रो हुँदै गएको पनि देखिन्छ पहिला मैले आफै अनुभव गर्दाखेरि कस्तो हुन्छ भने हाम्रो ओपिडीभित्र छिर्नको लागि पनि मान्छे वरिपरि हेरेर त्यसपछि कोही छैन भने मात्र भित्र छिर्ने सकभर टाढाको मान्छे चाहिँ आफ्नो नजिकको मानसिक रोग विशेषज्ञका नभेट्ने टाढाको मान्छे चाहिँ अलिकति टाढै आउने त्यस्तो खालको थियो तर बिस्तारै घट्दैछ कोही कोही चाहिँ मलाई एङ्जाइटी भयो काउन्सिलिङ गर्नु पऱ्यो भन्दै पनि आउँछन् अहिले चेतना नबढेको थाहा पाउन पनि थालेका छन् र यो यसमा चाहिँ एकचोटि नै एकचोटि मानसिक रोग विशेषज्ञलाई भेट्नुपर्छ भन्ने कुरा चेतना छ बढिरहेको छ त्यो चेतना अझ बढाउनु बाँकी छ गाउँ गाउँतिर अझ पनि बढाउनु बाँकी छ त्यसमा चाहिँ मैले के भन्छु भने गाउँ गाउँमा चाहिँ नजिकको स्वास्थ्य कर्मीहरू भए हेल्थ पोस्टहरूको स्वास्थ्य कर्मी अलिअलि मात्रै पनि हामीले चाहिँ मानसिक रोग भनेको यो हो भन्ने कुरा अलिकति चेतना दिन सक्यौँ भने र त्यस्तै गरेर चाहिँ कोही कोही चाहिँ धामी झाँक्री वैद्यहरूका पनि जान्छन् उहाँहरूलाई पनि अलिकति चेतना दिन सक्यो भने उहाँको उपचार सँगसँगै चाहिँ तपाईँले मानसिक रोग विशेषज्ञलाई पनि भेट्नुपर्छ भन्ने कुरा चाहिँ त्यो एउटा दिन सक्यो भने उनीहरू आफै मेसेन्जरको रूपमा काम गर्न सक्छन् त्यो चाहिँ हाम्रो एकदम हाम्रो थिङ्किङमा त्यही नै छ अहिले पनि यो अब बालबालिका र किशोर किशोरीमा पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्या चाहिँ देखिएको छ होइन डक्टर अब जस्तो स्कुलको बालबालिकाहरू अब मास हिस्टेरिया भनौँ त्यो चाहिँ कसरी हुने गरेको छ डक्टर अलिकति थोरै बताइदिनुहोस् न अब अहिले अहिले नै अलिकति पत्रिकाहरूमा आइरहेका हुन्छन् विद्यार्थीहरू धमाधम विशेष गरी छात्राहरू छात्राहरू धमाधम बेहोस हुन गएपछि चाहिँ स्कुलै बन्द गर्नुपर्ने अवस्था आयो भन्ने कुरा कहिलेकाहीँ पत्रिकामा पनि आइरहेको छ दोलखातिर हाम्रै काभ्रेहरूतिर पनि त्यस्तो खालको धेरै आउँछ हामीले त्यसमा काम पनि गरेका छौँ अब यो मास हिस्टेरिया भन्ने चाहिँ शब्द चाहिँ खास अब परिवर्तन भइसकेको छ सोसियोजेनिक इलनेस अथवा साइकोजेनिक इलनेस भन्छौँ हामी हिस्टेरिया भन्ने टर्म चाहिँ अलिकति युज गर्नलाई हामीले नगर्दा हुन्छ भन्ने नै हामीले चाहिँ त्यो सोचिरहेको छौँ अब कसरी हुन्छ भन्दाखेरि चाहिँ प्रायः हामीले देखिरहेको हामीले नै अनुभव गरेका हुन्छौँ नि स्कुलको अलिकति राम्रो खालको राम्रो विद्यार्थी क्याप्टेन अथवा फर्स्ट गर्ल भनौँ न त्यो विद्यार्थीलाई पहिला सुरु भएको प्रायः देखिन्छ र त्यसपछि उसको नजिकैको साथीलाई सर्छ सर्ने भनेको चाहिँ अब कीटाणुहरू जस्तो गरी सर्ने होइन कि कस्तो हुन्छ भने हाम्रो दिमागमा मिरर न्युरोन्स पनि हुन्छ एकअर्काको कपी गर्ने होइन अझ नजिकको साथीको अझ कपी गर्ने चाहने हुन्छ कपी चाहिँ कपी गर्ने भनेको चाहिँ एकदम भोलिन्टरली गर्ने होइन कि इनभोलिन्टरली थाहा नपाएको कपी नै हुन्छ अज्ञात रूपमा नै भनेको जस्तो त्यो भन्ने गरिन्छ नि जस्तो मान्छेसँग सङ्गत गर्दै गयो त्यसको बानी पनि त्यस्तै हुँदै जान्छ व्यवहारहरू त्यस्तै हुँदै जान्छ भनिन्छ नि त्यो चाहिँ नजानिदो तरिकाले चाहिँ त्यसले मिरर न्युरोन्स भन्छौँ त्यो हामी चाहिँ मिरर न्युरोन्स भन्ने त्यस कारण चाहिँ नजिकको साथीलाई पहिला भयो त्यसपछि अर्को साथीलाई
क्लासले गर्दा गर्दै प्रायः सबैलाई नै त्यो नजिक कुनै क्लासलाई इन्भल्भ हुन्छ, त्यसपछि त्यो नजिकको क्लास अर्को क्लास भएर सबैजना नै त्यही खालको लक्षण देखा पर्छ। त्यसलाई चाहिँ त्यस कारण मास सोसियोजेनिक त्यो चल्यो। अब हाम्रो देशहरूमा चाहिँ स्कुलहरूमा प्रायः देखिन्छ, किनभने किशोरीहरू चाहिँ धेरै जसो एकै ठाउँमा बस्ने, अब विदेशतिर पनि छ, विदेशतिर चाहिँ एयरपोर्टमा एकजनाको हल्लाले सबैलाई असर गरेको एकजना गएपछि, त्यस कारण चाहिँ अब के कारणले गर्दा हुन्छ भन्ने कुरा चाहिँ अध्ययनकै क्रममा छ। विदेशतिर कसैले चाहिँ टक्सिक ग्यासको पनि कुरा गरेका छन्, कसैले चाहिँ युद्ध विभीषिकाको कुराहरू पनि गरेका छन्, त्यो सबै कुराले गर्दा भएको भन्छन्। हाम्रोमा पनि के कारणले भएको छ भन्न त गाह्रो छ, तर एकजनालाई भएपछि अर्कोलाई हुने चाहिँ छात्रहरूमा नै बढी देखिन्छ, त्यो एउटा उमेर समूह भएको देखिन्छ। अब हुनसक्छ उहाँ उनीहरूको हर्मोनको कारणले गर्दा हुनसक्छ, अथवा एकदमै अभिव्यक्त हुन नसकेको कुराहरू चाहिँ इन्भोलेन्ट्री रूपमा अभिव्यक्त भएर त्यसो भएको हुनसक्छ, त्यस कारण के कारणले गर्दा थाहा छैन। तर मुख्य कुरा चाहिँ यसले गर्दा चाहिँ स्कुलै बन्द हुने अवस्था चाहिँ आउनु हुँदैन। हजुर, अब यो आत्महत्या पनि यसको एक कारण भनेर भनिन्छ होइन, मानसिक रोगमा अब आत्महत्या पनि एउटा पर्न आउँछ भनेर भनिन्छ नि। अब डक्टर साहब होइन, अघिले पनि डक्टर साहब जोड्नु भएको थियो होइन, अब यो चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गइसकेपछि अन्तिममा म अब मर्नु बाहेक केही उपाय छैन भनेर उसले थिङ्किङ त्यसरी बनाउनु हो डक्टर साहब। होइन, आत्महत्या चाहिँ हामी कम्प्लिकेसन्सको रूपमा लिन्छौँ, साइकियाट्रिक इमर्जेन्सी भन्छौँ। हजुर, आत्महत्या चाहिँ कहिलेकाहीँ चाहिँ अप्रत्याशित रूपले एक्कासी पनि हुनसक्छ एकैचोटिबाट, तर प्रायः जस्तो डिप्रेसनहरूको रोगहरूमा चाहिँ कस्तो हुन्छ भने डिप्रेसनको एउटा लक्षणमा नै के हुन्छ भने मर्ने चाहनाहरू मर्ने कुराहरू बढी आइरहेको हुन्छ, त्यसले गर्दा त्यो एकदम अभिव्यक्त भएर भएपछि कहिले काहीँ चाहिँ इम्पल्सको रूपमा हुनसक्छ, कहिले काहीँ चाहिँ प्लानको रूपमा पनि हुनसक्छ। अब चाहिँ यस्तै रहेछ, जिन्दगी बेकार रहेछ, म चाहिँ हेल्पलेस छु, मेरो लागि कोही पनि रहन्छ भन्ने कुरा त्यो डिप्रेसनको लक्षण हुन्छ नि, त्यो आएपछि चाहिँ आत्महत्याको चरणमा पुग्न सक्छ एउटा भयो। अर्को चाहिँ कस्तो भने चाहिँ साइकोसिस जस्तो रोगहरूमा चाहिँ कहिले काहीँ रोग निको हुनलाई भएपछि म यस्तो रोगी हुँ भन्ने कुरा इन्साइट भन्छ हामी, त्यो पहिला इन्साइट हुँदैन, इन्साइट आयो ओहो म त यस्तो रोगी रहेछु हेत तरिका भनेपछि त्यो कहिलेकाहीँ चाहिँ रिकभरीको फेजमा पनि आत्महत्या भएको हुनसक्छ। त्यस कारण त्यो एकदमै केयरफुल भएर हामीले विचार गर्नुपर्छ त्यो कुरा, त्यो सम्भावनालाई चाहिँ हामीले कहिले पनि बिरामीसँग कुराकानी गर्दाखेरि त्यो कुरा चाहिँ बेला बेलामा निकालिरहनुपर्छ, निकाल्दैमा बिरामी आत्महत्यातिर लाग्दैन त बरु त्यो निकाल्ने अभिव्यक्त गर्न सक्यो भने उसको कुरा चाहिँ निस्तेज गराउन सकिन्छ, उसको कुरालाई चाहिँ निकालेर निस्तेज पार्न सकिने एउटा उपाय पनि हुनसक्छ भने। मतलब डक्टर साहब कस्तो भने, यदि केही कुनै पनि कुरा चाहिँ आफूलाई मनमा परिरहेको छ होइन, त्यो कुराले चाहिँ चोट पुऱ्याइरहेको छ, जतिखेर पनि डिस्टर्ब गरिरहेको छ भने आफ्नो नजिकको मिल्ने साथीसँग सेयर गर्दाखेरि पनि धेरै फरक पर्छ। त्यो सेयर गराउने त एउटा कुरा भयो, हामीले पनि त्यसमा पनि थेरापीमा चाहिँ हामी त्यो कुरा ल्याउँछौँ, तर चिकित्सकले पनि उसँग कुराकानी गर्दा चाहिँ कतै तपाईँलाई आत्महत्याको कुरा त आएको छैन भनेर बेला बेला सोद्धा हुन्छ, सोद्धाखेरि चाहिँ उसले चिकित्सकलाई चाहिँ हामीले के सोच्छौँ नि चिकित्सकलाई त्यो हामी यस्तो स्थितिमा हामीले चाहिँ एक्सपिरियन्समा हामीले उसँग कुराकानी गरिरहेका हुन्छौँ, उसले चाहिँ सबै कुरा खोल्न थाल्छ, त्यसबाट चाहिँ कोही कुरा डुक्दैन। हजुर, अब यस्तो अवस्थामा के औषधि खान सकिन्छ? औषधि भनेको आत्महत्याको लागि भनेर औषधि त होइन, तर कुन चाहिँ मानसिक रोगको कारणले गर्दा आत्महत्यामा गएको छ अथवा आत्महत्या हुन नदिनको लागि चाहिँ त्यही मानसिक रोगकै लक्षण त्यही मानसिक रोगको लागि नै औषधि चलाउने हो। अनि भनिन्छ नि डक्टर साहब, अब जस्तो हुन त अघि यहाँले भन्नुभयो बाइपोलर भन्ने चाहिँ यस्तो चिज हो, औषधि खाएपछि त्यो औषधि खाइरहनु पर्छ भनेर, त्यस्तो अरू पनि हुनसक्छ? हुनसक्छ, मानसिक रोगमा हामीले चाहिँ के भन्छौँ डिप्रेसन नै पनि 33% चाहिँ फेरि रिकर हुने सम्भावना हुन्छ, त्यस कारण लामो समय नै औषधि खान्छ, चिकित्सकको सल्लाह अनुसार कहिलेसम्म खाने भन्ने कुरा चिकित्सकको आफ्नो एक्सपिरियन्स ठ्याक्कै भन्न त सकिँदैन, यतिसम्म खाने भनेर ब्लाइन्डली भन्न सकिँदैन, तर चिकित्सकसँग प्रत्यक्ष निगरानीमा बेला बेला फलोअपमा आएको बेलामा चाहिँ औषधि कहिलेसम्म कन्टिन्यू गर्ने, कसरी घटाउने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्छौँ। हजुर, अन्तिममा जाँदा जाँदै डाक्टर साहब, अब यो समस्या नआओस् भनेर भन्नका लागि स्वयं व्यक्तिले चाहिँ के गर्नु जरुरी छ? स्वयं व्यक्तिले चाहिँ सानो सानो अलिकति पनि मनमा भएको तनाव, अलिकति मलाई चाहिँ म अरूभन्दा अलिकति फरक भएको छु भन्ने थाहा पाउने बित्तिकै मनोचिकित्सकसँग सल्लाह लिनुपर्छ, त्यो नै हो मेन मुख्य कुरा मैले भन्दाखेरि। परिवारको पनि त्यही दायित्व हुन्छ, औषधि खाइरहेको छ भने औषधि रेगुलारिटीमा जोड दिने र लक्षणमा अलिकति मात्रै परिवर्तन भयो भने तुरुन्त मनोचिकित्सकसँग सल्लाह लिने, अवश्य पनि त्यति गर्यो भनेदेखि यो कन्ट्रोल हुनसक्छ होइन, नियन्त्रण हुनसक्छ भनेर भन्ने कुरा हो। र मानसिक स्वास्थ्य सम्बन्धी समस्याको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सामान्य समस्या हो भनेर पनि यसलाई बुझ्नु जरुरी छ, अरू समस्या जस्तै जस्तो
टाउको दुख्छ होइन, ज्वरो आउँछ, रुगा लाग्छ, त्यस्तै गरी यो पनि सामान्य समस्या हो भनेर लिनु जरुरी छ। तर हामी एउटा पेट दुख्यो भने डक्टरकोमा जान्छौँ, तर मानसिक स्वास्थ्य सम्बन्धी समस्या हो भनेर हामी जान हिचकिचाउँछौँ, त्यसो पनि नगरौँ भनेर भन्ने कुरा हो। यहाँ समय दिनुभयो त्यसको लागि मानसिक रोग विशेषज्ञ डाक्टर अजय रिसालजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजी र लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30-8 बजेसम्म कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।